Okay, start. Share, comment, subscribe गरिदिनु होला हाम्रो भेनाजुलाई। Okay. यो गाइस हामी चाहिँ टिका लाउनको लागि इन्जोय पनि जाँदैछौँ। So guys, अहिले चाहिँ टिका लगाउनलाई हामी इटली स्थित बाउका झोडा एउटा क्यामेरा हेर्नुस् त तपाई रविन ब्लग युट्युब च्यानलमा हुनुहुन्छ अनलाइनमा I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over tracks, this and that. Speaking slow, speaking fast, not the roast, got the gas. Think I'm okay and last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you are behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains that last. And to believe in what you got, it was built to last, yeah. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for 7 pages of vacant. Modern kingdom for the taking. Now that I've been put through hell, never got anyone's help. I had to do it all myself. Kalau di kamu sudah berapa ya, Cuma?
हाम्रो रबिन डकुमेन्ट के अरे युट्युब च्यानलको प्रोप्राइटर रबिन जीको दसैँ चिना छ डल्लो भयो त माइजूको कमान हाल्नुहुन्छ म 3 यहाँ मात्रै ह्याट्रिक हानिसक्यो मैले जानी पुरै नगर्नु क्या चराको बसाउनुहुन्छ अरे सुन भेरी कि अरू भेरी चार गर्नु गरे के गर्नु के हो नानीलाई पनि छ शिवांश कृष्ण भगवानलाई त हेर तिमी जस्तै टीका लाउँदै हुनुहुन्छ
गाइस हामी चाहिँ टिका लाउनको लागि जहिले पनि जाँदैछौँ Excuse me, excuse me. अनि हाँसी खुसी भएर बोल्नु सधैँ सधैँको जस्तै नै अब अहिले त कम्ती कम्ती हुनु थाल्यो फोन गर्नु पनि बिर्सिनु हालिसक्यो अनि के गर्नु त अनि के गर्नु त भाइ अब भाइ को छ म त नानी भाइ होइन अनि दिदी भन्नुपर्छ नि मलाई त अब हाम्रो त चलन तर भाउजू भाउजू भन्दै पहिलादेखिको यो काममै देखिको भाउजू भनेर आएको यहाँ माथि भाइ पनि अब कम्ती कम्ती बोल्नु थाल्यो अस्तितिर भन्नु के पो भयो कि भन्नु थालेँ मैले त नि ए भाइ धेरै पहिलादेखिको साथी नै थियो बहिनी नाम्दा थियो अब सम्झिराखेको छु मैले चाहिँ अब भाइ पनि अहिले त बोल्नु पनि छोड्नु भइसक्यो धेरै देखिन्छस् नबिर्सियो आउनु ससुराली घर दिदीहरूलाई सम्झेर सधैँ आउनु पनि आउनु अनि सबै अब आमाले फेरि यता हेर्छ आशीर्वाद दिनु आउँदैन होइन अनि ज्ञानी हुनु आमा बाउ पाल्नु न ए मम्मी बाबा बाबा पो भन्नुहुन्थ्यो मम्मी बाबा भन्दैथियो भन्नु त भइहाल्छ नि अब अहिले आउँदैन त्यत्तिकै हराइजान्छ सो गाइज अहिले चाहिँ टिका लगाउनलाई हामी इन्टरिङ स्थित मौका झोडा शान्ति झोडा भन्ने गाउँमा आएका छौँ रमाइलो गाउँ रहेको छ अरू धानबारी किसिमको मधेस धान चाहिँ पाक्न लागेको अवस्था छ है सो टिका लगाएर अब चाहिँ फर्किने बेला भएको छ आफ्ना चाहिँ यहाँनिर घरमा चाहिँ हामी टिका लगाउन आएको हो ससुराली घर सो गाइज म चाहिँ अहिले सालीहरूको बिचमा छु दुईजना लगाएर उता फर्के साली चाहिँ है ठुलो गाउँ छ होइन इन्टरभ्यूमा आएको छु कसो छ दसैँ ह्याप्पी दसैँ भयो नि होइन ह्याप्पी दसैँ तिमी पनि ओके स्टार्ट कमेन्ट गरिदिनु होला हाम्रो भेनाजुलाई ओके थ्याङ्क यू भेरी मच जोडी जोडी बनाउनु पर्यो
भोलि पनि त्यसरी भोलि त सेट होइन राम्रो बाटो राम्रो बाटो बेलुका 7-8 बजी पुग्छ मुङ दान पर्यो भनेको भेटा जस्तै रहेछ कि नुनपछि त्यो ओह्रालो गरेर तल आउन आउँदो त्यो हाइटो पाउ निकालेको तातो लुगा लगाएर लैजा फोन गर्दै गर ठुलो बाबुले पढाएकै गर्छ पहिला पनि है अस्ति अनि कम दिन्छ भने फोन लगा कि फोन लगा बच्चा के गर्दैछ कसो पानी के हुँदैन होइन यही टाढो यो छिमिल लाग्यो जस्तो लाग्यो निलो झार क्या